ऑन द कंट्री गवर्नमेंट को बोलो मीटर चालू करने के लिए, थोड़ा सख्ती रहने का कि मीटर चालू करो अच्छा से। पूजा काठमांडू में 3 दिन घूम रहे हैं, कहीं मीटर की बात ही नहीं है। यो भनाई नेपाल घुम्न आएका भारतीय पर्यटकको हो। उनले एक हप्तासम्म नेपाल बस्दा ट्याक्सी चढे तर ट्याक्सीमा मिटर प्रयोग नभएको गुनासो गर्छन्। ट्याक्सीमा मिटर जडान हुनु भनेको यात्रुले निश्चित दूरीको यात्रा गर्दा सही मूल्य तिरेको छु भन्ने विश्वास पनि हो। तर पछिल्लो समय ट्याक्सीमा मिटर सजावटका लागि मात्रै प्रयोग हुँदै आएको जस्तो देखिन्छ। बेला बेलामा ट्याक्सीबाट सर्वसाधारण ठगिएको गुनासोसँगै अनुगमन र निरीक्षण पनि हुन्छ। तर यस्ता अनुगमन नियमित हुन नसक्दा सर्वसाधारण ठगिने क्रम जारी छ। मिटर हो कि के हो भन्न चाहिँ 500 भने, म 500 म जान्न भने अर्कै ट्याक्सी पाउँछ नि भने अनि 300 आयो। एकातिर सीमित सङ्ख्यामा ट्याक्सी, अर्कोतिर मिटर बिग्रिएको वा नचलेको बहानामा हुने पैसाको मोलमोलाई। चालकले निर्धारण गरेको भाडा यात्रुले नदिए गन्तव्यसम्म जानै मान्दैनन्। समय अभाव हुँदा आफू गन्तव्यमा पुग्नका लागि भए पनि चालकले मागेको भाडा दिन बाध्य भएको बताउँछन् सर्वसाधारण। यता ट्याक्सी चालक भने सर्वसाधारण आफै ठगिएको दावी गर्छन्। मिटर चलाएर यात्रा गर्दा बढी भाडा उठ्छ भन्दै यात्रुहरू बार्गेनिङ गरेर यात्रा गर्न रुचाउने भएकाले ठगिएको बताउँछन् ट्याक्सी चालक। मिटरमा चलान पुग्नेवाले छ होइन, तर पनि अब उनीहरूले अब कोही म चलान मान्दैन। मिटरमा त अब यस्तो हिसाब हुन्छ कि अब धेरै उडाउँछ ड्राइभरहरू, पहिला अब उ गरे भएर अहिले के अरे पेसेन्जरहरूलाई मिटर त्यतिको उ गर्दैन। उनीहरू एक दुईचोटि चढ्नेहरूले चाहिँ अब मिलाएरै जाउँ भनेर सोध्छ कि पेसेन्जरले। खास उहाँहरूले म यदि फलान ठाउँ पुगे यति दिन्छु भाइ लगिदेऊ न भन्ने कुरो हुन्छ। अब जानिराख्या चढिराख्याले धेरै जसोले अब होइन भाइ मिटरमै जाउँ अनि मै दिन्छु नि मिटरमा लागेर दिइहाल्छु नि भन्ने हुन्छ। अब कतिलाई थाहा हुँदैन, अब तोकेरै जाने भाइ मिटरमा नजाने भन्ने हुन्छ। अब त्यो त हामीलाई अब हामीहरूले लियो भने चाहिँ उहाँ अब ड्राइभरहरूले ठगो यसो भन्नुहुन्छ। अब उहाँहरू नजाँदा चाहिँ के गर्ने? हुन त सर्वसाधारणलाई भाडा दरबारे जानकारी गराउन ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र विभिन्न स्थानमा भाडा सूची पनि राखेको छ। तर सर्वसाधारण आफै यसतर्फ सचेत नहुँदा यात्रु ठगिने क्रम अझै जारी छ। स्वदेशी यात्रु मात्र नभई विदेशी पर्यटकहरू समेत ट्याक्सीबाट ठगिने गरेको गुनासो गर्छन्। 400 गराना पर्ता है तो एक कराने से तकलीफ होती है, मीटर भी चालू होएगा तो एक ही रेट है, भाव खत्म। अझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सी सिन्डिकेट र मोलमोलाई त एयरपोर्ट आउने जाने यात्रुका लागि ठुलै समस्या बनेको छ। सरकारवाला निकायले मौसमी अनुगमनलाई निरन्तरता दिन ट्याक्सी मिटर व्यवस्थित गर्दै यात्रुलाई सचेत बनाउने अभियानमा जुट्नु आवश्यक छ। ट्याक्सी सर्वसाधारणलाई छिटो छरितो रूपमा यातायातको सेवा दिने एउटा साधन, तर कतिपय सर्वसाधारण यही साधनबाट ठगिन बाध्य छन्। यसलाई व्यवस्थित गर्ने बारेमा सम्बन्धित पक्षको विलयमा ध्यान जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।